यस्तो भएर गनाएको छ कि यो कुहिएकै रहेछ खुट्टो गनाउँछ हजुर अहिले डिटोल यो कसरी के भयो कहिलेदेखि यस्तो भयो गनाएको छ कुहिएको छ त पुरै पनि डेढ महिना भयो अनि रोइरहनु भएको छ दुखेर रुनु भएको कि कसले त्यस्तै सहयोग गर्छ बाबु कसैले पनि गर्छ कसैले गर्दैन है तपाईँ अनि के माछा मासु जाँड रक्सी के खानुहुन्न है मासु जाँड रक्सी केही चल्दैन चल्दैन यस्तो बिजोग रहेछ वृद्ध भएको बुवा हुनुहुन्छ जसको कोही पनि छोराछोरी छैनन् यानि कि उहाँले बिहे नै गर्नुभएको रहेन रहेछ दर्शकबिन नमस्कार सम्पूर्णलाई स्वागत गर्छु आज एउटा यस्तो विशेष भिडियो लिएर आएको छु यहाँ आएपछि मलाई पनि एकदम नराम्रो लाग्यो यहाँ अहिले डङडङै गनाइरहेछ सिनु गनाए जस्तो पुरै गनाइरहेछ यहाँ क्यामेरामा दाइले मास्क लगाएर बस्नुभएको छ यहाँ यो गनाएको थाम्न नसकेर म त्यो पनि देखाउँछु बुवा हुनुहुन्छ वृद्ध भएको बुवा हुनुहुन्छ जसको कोही पनि छोराछोरी छैनन् यानि कि उहाँले बिहे नै गर्नुभएको रहेन रहेछ उहाँको घर कहाँ अरे बुवा घर ओखलढुङ्गा रहेछ बुवा आमाहरू बितेर गएपछि सबै कोही पनि घरको दिदी एकजना बुढी हुनुहुन्छ है तपाईँको बुढी दिदी हुनुहुन्छ अरे उहाँसँग पनि छैन र कोही आफन्त पनि नभएपछि इटरीको यो बुढी खोला मुनि बस्नु हुँदो रहेछ बुवा र यहाँ आएर बसेको 3 महिना भएछ साह्रै बिजोक उहाँको चाहिँ खुट्टा यस्तो गनाएको छ यस्तो कुहिएको छ के भयो भयो म देखाउँछु र उहाँलाई कसरी उपचार गराउनुपर्छ फर्दर उहाँलाई के गर्नुपर्छ सबै कुराको म कल गर्नेछु भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला म अब क्यामेरा आफै समात्छु अनि उहाँको खिच्छु उहाँलाई सोध्छु सबै कुराहरू बुझ्छु हेर्नु होला है अन्तिमसम्म भिडियो तपाईँहरूको मन रुनेछ यो भिडियोले उहाँले यसरी मास्क लगाएर बस्नु भएको छ यहाँ गनाएर उखरपात यहाँ बसिसक्नु नै छैन यो बुवा यो खुट्टा के भएको देखाउनु त ओहो यस्तो भएर गनाएको छ कि यो कुहिएकै रहेछ खुट्टो गनाउँछ हजुर अहिले डिटोल यो कसरी के भयो कहिलेदेखि यस्तो भयो गनाएको छ कुहिएको छ त पुरै पनि डेढ महिना भयो यत्रो थियो यहाँ त अल्लाह एउटा धमन्तरी रहेछ नि यसले भने बाबु म 2 दिन थियो भनिरहेछन् यो सुन्नेको चाहिँ धेरै बसो है अनि अन्डा लिएर आउनु भने अन्डै भेट्दिनँ अब कसलाई पठाउनु खोज्न आफ्नो हिँड्ने उत्तिकार छैन दुख्छ साह्रै यो बुवा हजुर दुख्छ साह्रै दुख्दैन दुख्दैन अँ दुख्दैन घोत्नु पल्नु टटाउनु केही गर्दैन पुरै मरेछ है त्यसो भएको कतिको सुन्निएकोसम्म अलिक मासतिरसम्मको देखाउन सक्नुहुन्छ बुवा ओहो यस्तो छ कि यति नै हो यही अम्लो मात्रै यता माथि सुन्निएको चाहिँ कहाँसम्म छ कुहिएको छ पुरै हजुर कस्तो छ अरे बुवा के भएको अहिले डिटोल दिन पठाउनु पर्यो त्यहाँ मेडिकलमा ओहो एउटा अम्लो पनि रहेछ नि त एउटा अम्लो पनि रहेन रहेछ नि बुवा त्यो त परारको साल गुरु सुनेर यत्रो भयो त्यहाँ कृष्ण प्रणामी मन्दिरमा बसिरहेछ अब त काम गर्न सक्दैनस् के गर्नस् बस्छस् यहाँ भने निकालिदिए अनि घर नै जनकपुर गएँ जनकपुरमा आफूले चिनेका थिए उनीहरूले एक्सरे गरे भाइ दबाई लिएर गएर पार लाग्दैन बस्नुपर्छ कि जहीँ हुनुपर्छ भने अलि ठुलो
Join hunu partha bhane join bhaye ani tapai ko chhora chhori haru ke ke maile biye ni nagareko ni tapai ni biye ni chaina yo sansar ma tapai ko koi chaina ei ta bhani hale neudi didi hununcha ti didi ko aba kun bharos 91 barsha pugnu ani yo esto kuyera ganai raheko awastha chha haina esto bhako chha bua esko lagi kasaile upchar gardine bhanne ke garena ya kasaile ni gardaina hajur ya kasaile pani gardaina gardaina hai Buale sampai sok nopo sampati, especially sampati kei bana. Kau di sana menuntut suara suri, di dira tapi matri. Mo, jadi didi mo, oni orki yang apa dikat di bayi sana ya uli curi. Mana sih, yo bude skal ma kau di barsa kau nopo tapi. Aile sata tar barsa kau. Sata tar barsa kau umir bayo, aile semua kasih lipni. Yerne warne nogari pasi bijok bara tapi aile. Seri, yang isut nunsa rati. Yo hal ma pun biro. Rati yang yo buah sutne tapi. Rati yang yo sutne tapi? Pora full money sutne unsa utya? Mana sih abah tapi lagi? Kosele logo, kuna swasta song swasta le loge mana? Dehi, jane tapi? Mau jane, ek dua din sih. Saat ini panen kebat masih jane. Kini nyata lo, ek dua nama tidak. Dhamile upacara gardaichan ki dherai barsha khutto sunnieko yatra chha yatra hinni hudain ta safarima gaye jada 200 aundo 200 rupiya tire maile yaneri pahal gareko chu dherai samajsevi pani hununcha haina samajsevi hununcha waharla pani maile bhaneko chu ani kunai sanstha haru ma pani kuro gareko chu maile kahi tapai lai lagne rakhne bhanne maile phone aile bhakhar gardai thie ni dherai tira gare ni phone मैले कुरा गर्दा सबैले सकारात्मकै हुनुहुन्छ अरु सबैले चाहिँ अब हुन्छ गर्नुपर्छ नि भनिराख्नु भएको अवस्था छ र यो अवस्थामा अब तपाईलाई यो गाह्रो अवस्था छ नि त बुवा हैन के रहछ बुवा जिन्दगी हजुर जिन्दगी के रहछ केही पनि छैन कर्कलाको पानी हो कर्कलाको पानी है अब बाचुनजेल तपाई पनि बलबैंस थियो होला किन बिहे गर्न मन लागेन बुवा तपाईलाई Sadu santar sangwa parent, ya tina ya akata tehtei satra atara borta. Biye gornu bako bako, bae swara swari unthe wala, aza yo abastana bosnu parne na te wala aina. Yo dianna aina babu. Tu bela aina. Aba sadu santar sangma, bise garda one rasa bane. Ani sadu santale, mata masu sapai atae, yesu dirai biye. अहिले दुःख कतिको छ बुवा तपाईलाई कस्तो छ यहाँ कतिको गाह्रो अवस्था छ के छ यहाँ बस्दा खेरि अहिले यहाँ बस्दा सबैले 20 50 100 दिन्छन् खाना हुन्छ दादाहरू मिले दिन्छन् त्यही पनि मलाई थाहा थिएन बाबु म झुट्टा कुरा बोल्दिनँ आउँदैले भने त्यहाँ गएर त्यो घाटमा गएर बस्नु सबैले दया धर्म गर्छन् 10-50-20 जति दिन्छन् त्यति हात थाप्नु भने त्यसपछि त्यसरी गुजारा हुँदै थियो अनि अहिलेको अवस्थामा चाहिँ अब तपाईँ हिँड्न गर्न पनि सक्नुहुन्न अनि यो उपचार गर्नलाई तपाईँसँग पैसा पनि भएन होइन यहाँ साह्रै बिजोग बुवाको भनेर मलाई धेरैजनाले फोन हान्नुभयो त्यसपछि आज यहाँ ठ्याक्कै आउने अवसर जुरोस् ठ्याट्टै अब तपाईँको उपचार गर्नुपर्छ ल उपचार गर्नुपर्छ अनि त्यसपछि भनेको तपाईलाई कुनै ठाउँमा लगेर राख्ने व्यवस्था मिलाउनलाई म पहल गर्छु त्यस्तो भयो कसैले लाने भयो भने जाने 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 है ओहो यस्तो बनाइरा छ कि सारे यो यो गन्ध धेरै आको छ यो थामी नसक्नु गरेको छ अनि यस्तो भएको छ हैन र पनि अब बुवाको दुःखलाई यो यसलाई घिन मान्ने होइन यो दुःखमा चाहिँ साथ सपोर्ट गर्नुपर्छ भन्ने कुरा हो हामी सबैजनाको अब मैले पहल गर्ने ठाउँमा गरेको छु यहाँ
इटरीमै केही युवाहरु हुनुहुन्छ तपाईहरुलाई म उहाँहरुको बारेमा पनि जानकारी दिन्छु उहाँहरुले पनि सहयोग गर्नुहुनेछ यहाँको नगरपालिका उति पनि हामी कुराकानी गर्छौ अनि गर्ने सम्म अबुवालाई पहल गर्छु म पनि त्यत्रो सारो हुने गरेको मान्छे होइन र पनि मैले सक्ने जति पहल गर्ने र आफूले बुवालाई सहयोग गर्ने जति म आफ्नो तर्फबाट गर्ने छु अब हामी बुवाको उपचार पनि गर्ने छौ हैन जानु पर्छ ल तपाईलाई यही बस्न मन लाग्छ कि कतै आश्रम उदी गयो भने त वृद्ध आश्रमहरु छ यहाँ उदी धेरै हो त्यस्तो उदी गयो भने नि खाना गर्न पनि उहाँहरुले दिइहाल्नु हुन्छ नुहाई दिनु हुन्छ सबै राम्रो गरेर पाल्नु हुन्छ नि त त्यस्तामा जानु जादा हुन्थ्यो नि त बुवा हैन जानु हुन्छ नि तपाई हामीसँग अहिले जाउ ल होइन नजाने अहिले चाहिँ नजाने अहिले नजाने आइतबार सोमबार थिए राम किन म यहाँ तल धमनतरी गाडन हो अनि डाक्टरकोमा पनि जानु पर्छ नि त यो उपचार गर्नु पर्छ डाक्टर लगाए झन् सुन्यो खुट्टो अ म झुट्टा बोलेर हिँड्दिन अनि अहिले नजाने त त्यसो भए अहिले नजाने कहिले जाने भनिहाले नि आइतबार सोमबार किन अनि खुसी साथले जान्छु हो खुसी साथले जान्छु तपाईहरुकै आश अब मार्ने पाले पुण्य हत मारे हते ठीक छ अब तपाईलाई हामी यो फर्दर भिडियो पनि अब यसपछि पनि देखाउने छौ मलाई के गर्छौ भनेर पनि यो देखाउने छौ मैले पहल गरेको छु हामीले गर्ने छौ अब यसमा बुवालाई सारै बिजोग रहेछ यो अवस्थामा चाहिँ सबै जनाले साथ र माया दिनको जरुरी छ यसो गरौ बुवा अहिले जाउँ हैन अहिले जाउँ कि तपाईलाई अहिले इ ल्याइदिन्छु हामी अहिले जाउँ त्यहाँ नेरी यसो डिटोल सिटोल भन्नुन्थ्यो नि अघि त्यहाँ गर्न लाउने डाक्टरले यसो छुन्छन ओर्छन त्यहाँ सफा गर्दिन्छन अनि तपाईलाई यही ल्याइदिन्छु फेरि अनि फेरि तपाईले कहिले भन्नुहुन्छ त्यसले काही लानु पर्यो भने लैजाउला है हुन्छ अहिले जाउँ है त हामी सफारी बोलाउन आउँछौं सफारी बोलाउने तपाईलाई त्यहाँ पुर्याएर यो घाउलाई यसो देखाउने सफा गर्ने अनि यसो उपचार गर्ने त्यसपछि यही आउने अनि फेरि चाहिँ एक दुई दिनमा तपाईले भनेपछि अनि जाउला कतै ल उपचार त पहिलो प्राथमिकता हो नि त गर्नुपर्छ नि त नभएदेखि हेर्नु त सबै गनाइराको छ कुइएर कस्तो भएको छ हैन के भएर यस्तो भएको सुरुमा चाहिँ केही भएको होइन बेलका सधैँ सुतेको बिहान उठेर हेर्दाखेरि फोटो सुनिएछ अनि यहाँ फका उठो फका फोटो आफै मैले फुटाइन अब हामी जानुपर्छ ल अनि आफन्तहरू अरूहरूले चाहिँ तपाईँलाई कतै लाने यता बस भन्दैनन् यहाँ कसले त्यस्तै सहयोग गर्छ बाबु कसैले पनि गर्दैन कसैले गर्दैन है तपाईँ अनि के माछा मासु जाँड रक्सी के खानुहुन्न है मासु जाँड रक्सी केही चल्दैन अनि रोइरहनु भएको छ दुखेर रुनु भएको कि सम्झेर रुनु भएको मलाई खाने मन नलाग्यो होइन त्यो त हो कि जस्तो तपाईँको आँखाभरि आँसु छन् रोइरहनु भएको छ यसरी नै बस्नुहुन्छ जहिले यो गाह्रो अवस्थामा पनि कसैले सहयोग पनि गर्दैनन् भन्ने लाग्छ नि कसले सहयोग गरेर त्यहाँ प्रणामी कृष्ण प्रणामी मन्दिर त मरुन् जेल पाँच वर्ष काम गरे चार पैसा दिएनन् बिमारी भएँ यो गोडामा घाउले सफ्याटै यो सबै यो सेतो जति सबै घाउ पसिना दाग हो अब त काम गर्न सक्दैन किन बस्छ यहाँ भनेर भने निकालिदिए ए निकालिदिए है निकाले त्यहाँबाट पनि प्रणामको धर्मै यसो मात्र छ भने चुप्पा लाग गाह्रो छ बुवा अब नि तपाईँलाई राम्रो गर्ने पनि ठाउँ हुन्छ तपाईँलाई लगेर राख्ने ठाउँ हुन्छ हामी पहल गर्छौँ ल हस् बाबु धन्यवाद दुख साह्रो दुख्छ यता उम्बु दुख्छ झन् तपाईँलाई चाहिँ यो गनाउँछ कि गनाउँदैन यो गनाउँछ कि गनाउँदैन तपाईँलाई कतिको गनाउँछ तपाईँलाई चाहिँ यो गनाउँछ नि पुरै हजुर पुरै गनाउँछ नि यो कुहिएकै छ पुरै पिपै पिप्छ भित्र होइन यो त सुन्निएको छैन यही माथै यस्तो बिजोग रहेछ अब केही गर्छौँ हामी गर्नेछौँ हजुर लु लैजाउँ न त लु लैजाउँ बुवा जाउँ ल परतिर ल
हाम्रो सरहरु हुनुहुन्छ ट्युटरीमै उहाँहरु व्यवसायी सरहरु हो जाउँ न आऊ आऊ हस्पिटल जाने जाउँ देख्न सक्नुहुन्छ खाली त्यो सिडी देखि नै छिटो हुन्छ होला हो सिडीमा गाह्रो हुन्छ नि त्यो ला बोकेर यहाँ सिडी देखि बोकेर लैजाउँ ला हिँड्न सक्नु हुन्न मलाई मुनि त्यो घाउ छ मलाई डराउनु पर्छ Tidak ada yang mau berbicara Tidak ada yang mau berbicara Bok sun nih buah, kami akan sini melantik itu. Ini tahu sih tahu soalnya. Mana nih? Yang di kita lansa safari, terhal-hal barem safari lagi. Mana nih mau safari bok sun tuh? Tuh ala bok sun mana nih? Mana lu? Musafari bolong tuh leh, udah? Tapi bolong tuh, sir safari. Bayu kapal kapal sabbe kat ni lah. Oh, hero unu parin tau ani. Oh, kapal leh kat nomor salah buah? Nalap boli. Lah. Ani, saya misalnya jom oil leh bandar, cik kena boli jane bandu aku. Oh ya, oil ya, bah. I have a strong body. Yo, aja itu naos mana? Karena Niko unparan tuh, ini buah. Aba ya dari kapal cerdak ke katena, amru buah hero unpar sa. Lah? Jo an mah justru unja testi unpar sa lah ba? Lah. Tapi poli kosto unjio? Poli kosto, mana mah kosto, bayu kosto. Lah, thik sa. Aami upacara garsa, buah lagi. Tapi lah dekhan sa. Yo video kina pani bani deh sa mana? यस्तो अवस्थामा पनि नेपालमा चाहिँ हुनुहुन्छ है बुवाहरु चाहिँ भन्ने पनि हो र यो अवस्थामा हुने बुवालाई हैन अब नेपालीहरुले सबैले उ गर्नु भने राम्रो पनि हुनेछ अब हामीले हाम्रो तर्फबाट गर्ने सहयोग हामी सधैँभरि गर्छौं अब धेरैले फोन गर्नुहुन्छ उहाँको बारेमा पनि एउटा दिदीले फोन गर्नुभयो सुन्नेबित्तिकै सुनेको 5 मिनेटमा म यहीँ आइपुगे टिटरी नै आको थिएँ अनि दिदी पनि छक्क पर्दै हुनुहुन्थ्यो अहिले कहिले कसरी पुग्नु भयो भनेर उहाँको एकदम बिजोक अवस्थालाई हामी उपचार गराउन लादै छौं हेर्दै गर्नु होला हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला अरु अपडेट पनि दिन्छौं हामी हैन सर लाने हो नि त अब हामी हजुर लाने हो अब हस्ते बुवा हामी दुखिराको छ ह दुखिराको छ हामी जाँदै छौ अब हामीले सक्ने के सहयोग अब गर्ने छौ त्य के गर्न हुन्छ ताने न म त ओर्लि हाले ल यसले ताने न पनि जाँदै छौ अब म यही रजु गरौ जम्मा जम्मी 70 मात्रै थिए छन् त ल हामी जाँदै छौ बाबा नरुनु रुनु हुँदैन है रुनु हुँदैन तपाईको छोरा छोरी जस्तै हो हामी छोराहरू हो हामी त हो कि न बुवा भन्नु त नरुनु न बुवा नरुनु न
रुनु हुँदैन बुवा रुनु हुँदैन यस्तो बिजोक अवस्था रहेछ सरको यो अवस्थामा गाह्रो अवस्थामा अहिले हुँदाखेरि उहाँलाई यसरी सहयोग गर्दा त्यो ठुलो लागेको छ बुवालाई तर त्यो रुने ओर्ने गर्नु हुँदैन बुवा नरुनु ल बुवा किन रुनु भएको नरुनु न किन रुनु भएको बुवा नरुनु रुनु हुँदैन बिहे पनि नगर्नु भएको बुवा अनि बुढेसकाल भएछ त्यसपछि कोही आफन्त नभएपछि सामुदायिक हस्पिटलमा यसरी खुट्टोमा पनि यस्तो समस्या भएको रहेछ अनि कसैले नहेरेका मलाई कोही थिएनन् भन्ने लागेको बुवालाई आज उपचार गर्न यसरी हामीले लाँदाखेरि चाहिँ बुवा चाहिँ रोइरहनु भएको छ रुनु हुँदैन ल कस्तो लाग्यो बुवा के किन रुनु भएको तपाईँ हँ बुवा भन्नु त हजुर दुःख लागेर दुःख नमान्नु न तपाईँको छोराछोरी हो नि हामी छोराहरू हो होइन भन्नु त रुनु हुँदैन अब बुवा हाँस्नु त अब बुवालाई यति राम्रो बनाउने हामी चट्ट परेको हिरो बनाउने हो बुवालाई अब हामी यसरी रुनु त कहाँ हुन्छ त हुँदैन नि रुनु हुँदैन रुनु हुँदैन कतै आश्रम मन्दिर पनि कुराकानी गर्छौँ अनि भएसम्म चाहिँ हामी उहाँलाई केही गराउने कतै लाने कतै सबैतिर पल चाहिँ खुल्दैछ अब के हुन्छ फर्दर हेरौँ विचार गरौँ डक्टरले के भन्नुहुन्छ कस्तो छ अवस्था सबै कुराहरू पनि हेर्छौँ विवेक सर हुनुहुन्छ विवेक सर एकदम हेल्पफुल मान्छे उहाँलाई पनि मैले जानकारी दिने बित्तिकै होइन यस्तोमा त गर्नुपर्छ सर सबै सर म आएँ है भन्नु कतै आइहाल्नु अनि यहाँ सरहरू पनि आइरहनु भएको छ यता पछाडि मेरो बाइकमा हाम्रो एकजना सर हुनुहुन्छ यसरी बुवालाई लिएर जाँदैछु बुवाले आँखाभरि आँसु बनाएर रोको रोइ गर्नुहुन्छ र यो चाहिँ साह्रै दुःख लाग्यो मलाई बुवालाई पनि दुःख लागेर रुनु भएको अरे आँखाभरि देख्न सक्नुहुन्छ आँसु नै आँसु छ बुवाले यस्तो नमान्दा चाहिँ अझै राम्रो हुन्छ अहिले मनमा कस्तो लाग्दैछ तपाईँलाई अहिले कस्तो लाग्दैछ मनमा मनमा त लाग्दैछ परमात्माका घाउ निको हुन्छ नि बुवा घाउ निको हुन्छ घाउ त निको पर्छ नि त र अब बुवालाई फाइनली हामीले ल्याएको छौँ हामी लान्छौँ बुझौँ बुवा जाउँ ल आउनु त मसँग छु ए समात्ति त बा बिस्तारो ल हाम्रो सरहरूले गरिदिनुहुन्छ म चाहिँ क्यामेरामा छु हामीले यहाँ लिइरहेका छौँ अब यो कसो गरौँ पुरै बनाएको छ डक्टर साहब नमस्कार उहाँ हो हामीले हामीलाई मैले हस्पिटलमा आएको थियौँ अनि यहाँनिर चाहिँ अब बुवाको उपचार सम्भव नभइसके पछाडि अर्को हस्पिटलमा लाँदैछौँ अब सक्नुहुन्छ गइरहनु भएको छ बुवा कसैले पनि अहिलेसम्म नहेरेको भनेर बिजोक अवस्था बुवाको छ नरुनु न बुवा नरुनु रुनु हुँदैन है ल हामी छौँ नि तपाईँको छोरा हो नि हामी हो कि होइन भन्नु त तपाईँलाई बोकेर डोर्याएर कसले हिँडाउँदैछ अहिले हामीले हिँडाउँदैछौँ नि त डोर अनि रुने हो त तपाईँको रहछौँ त हामी छौँ त अनि हो कि होइन भन्नु त हामी तपाईँको छोराछोरी हो कि होइन छोराहरू हो कि होइन हामी भन्नु त हो नि रुनु हुँदैन हामी जाँदैछौँ एक ठाउँबाट उपचार हुन नसकेपछि अब हामी फेरि अर्को ठाउँतिर जाँदैछौँ हेर्नु होला के हुन्छ पनि हामी देखाउँछौँ भित्रको डक्टरसँगको संवादहरू त अब त्यहाँ अलिक अप्ठ्यारो हुन्छ त्यो भएर सक्नेसम्म र हुनेसम्म हामी गर्नेछौँ देखाउनेछौँ सर हेर्दै गर्नु होला
एकदम स्मेल त सोचेर नसकिने गरी गनाउँदै छ एकदम गनाको गनाइ गरेर चाहिँ बिचोकै भएर यहाँ नसकिने अवस्था अन्तिम अवस्था पुगेर यहाँ लाउँदै छु तर पनि हैन ठीक छ बुवाको उपचार हुन्छ अनि बुवालाई हिरो बनाउँछौँ हामी हेर्नु न तपाईँहरूको साथको चाहिँ खाँचो छ है दर्शकबिन अब हामी हस्पिटल लाँदैछौँ धेरै खर्च लाग्ने पर्यो भने हामीले नभ्याउने गरेको भयो हामीले खर्च गर्दाखेरि नपुग्ने गरेको भयो भने हामी तपाईँहरूलाई भन्छौँ अथवा तपाईँहरूलाई मन लाग्छ यदि सहयोग गर्न मन लाग्छ भने चाहिँ सम्पर्क चाहिँ गर्नुहोला चाहिने रहेछ भने हामी पठाइदिनु हामी उपचार गर्छौँ भन्छौँ अथवा सामान्यले हुने रहेछ भने चाहिँ ठिकै गर्छौँ भनियो तर अहिलेको हस्पिटलमा जाँदाखेरि चाहिँ बुवाको उपचार चाहिँ अलिक ठुलै अपरेसनै गर्नुपर्छ भन्ने कुरो गर्नुभयो र अनि हामीले ठुलै हस्पिटल लिएर जाँदैछौँ अब त्यहाँ चाहिँ नहुने भयो अनि त्यहाँ नहुने भइसकेपछि अब यो खुट्टा चाहिँ यो त्यस्तो अवस्था भएको चाहिँ यो कुहिएको पार्ट जति चाहिँ काटेर नै फाल्नुपर्छ भन्ने भन्नुभएको छ अनि यो अवस्थामा अब पुरै निको पार्नको लागि चाहिँ यो कतिसम्मभित्र गइसकेको छ त्यो हेरेर अनि एक्सरे गरेर हेरेर अनि यो चाहिँ अपरेसनै गर्नुपर्छ यो चाहिँ त्यो नराम्रो पार्ट जति चाहिँ काटेर नै फाल्नुपर्छ भन्नुभएको छ त्यो भएर ठुलै पनि हुनसक्छ इमर्जेन्सीमा विवेक सर हुनुहुन्छ अनि हाम्रो यता सरहरू हुनुहुन्छ सबै पनि हुनुहुन्छ हामी पनि छौँ तर अब के हुन्छ देखाउँदै जानेछौँ तपाईँहरूलाई